नमस्कार कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ म शोभा श्रेष्ठ दर्शकवृन्द आज हामी कुराकानी गर्दैछौँ डाक्टर अन्जु कार्कीसँग उहाँ प्रमुख हुनुहुन्छ बागमती अञ्चल आयुर्वेद औषधालयको डाक्टर साहब कार्यक्रममा यहाँलाई स्वागत छ हजुर डाक्टर साहब कार्यक्रममा यहाँलाई स्वागत छ हजुर नमस्कार धन्यवाद डाक्टर साहब आज हामी यहाँको यो जुन बागमती अञ्चल आयुर्वेद औषधालय छ यसको बारेमा हामी कुराकानी गर्दैछौँ यसले कस्ता खालका सेवाहरू दिने गर्छन् अनि कोभिडका बिरामीको लागि यसले कस्ता खालका सेवाहरू प्रदान गर्दै आइरहेको छ भनेर खास गरी हामीले यो कोभिडका जो बिरामीहरू हुनुहुन्छ जसले सङ्क्रमण विरुद्ध लड्नुपर्ने भएको छ र जसले एउटा इम्युनिटी पावर पनि बढाउनुपर्ने भएको छ उहाँहरूको लागि यो कार्यक्रम लक्षित गरेका छौँ सुरुमा हामीलाई जानकारी गराइदिनुहोस् यो बागमती अञ्चल आयुर्वेद औषधालयले कस्ता खालका सेवा प्रदान गर्दै आएको छ हजुर म्याम यो बागमती अञ्चल आयुर्वेद औषधालय 2008 सालमा स्थापना भएको थियो फर्पिङमा त्यसपछि 2058 सालमा चाहिँ यो जय बागेश्वरी गौशाला जय बागेश्वरीमा यो स्थानान्तरण भएको हो यो अहिले बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्लागत कार्यालय हो यसको नाम अञ्चल रहे पनि यसको चाहिँ जिल्लागत कार्यालय हो यसमा हामीले अञ्चल आयुर्वेद औषधालय सेवाहरूको कुरा गर्दाखेरिमा एउटा उपचारात्मक सेवाहरू छ हामीले नियमित रूपमा निशुल्क स्वास्थ्य परीक्षण गर्छौँ बिरामीहरूलाई यहाँ आउनुहुन्छ फेरि सेवा छ हाम्रो निशुल्क रूपमा स्वास्थ्य परीक्षण गर्छौँ अनि यो नेपाल सरकारले निर्दिष्ट गरेका निशुल्क औषधिहरू छन् 23 त्यो निशुल्क औषधिहरू पनि हामी उहाँहरूलाई निशुल्क रूपमा नै वितरण गर्छौँ हजुर त्यस्तै हाम्रो यहाँ अर्को स्वास्थ्य सम्वर्धनात्मक अथवा प्रमोटिभ खालको कार्यक्रमहरू पनि छ ज्येष्ठ नागरिकहरू जो हुनुहुन्छ उहाँहरूको लागि ज्येष्ठ नागरिकहरूलाई विभिन्न समस्याहरू पर्ने हुन्छ त्यसले गर्दा पनि उहाँहरूको स्वास्थ्य सम्वर्धन गर्नको लागि हामीले ज्येष्ठ नागरिकलाई अश्वगन्धा आमला तेलहरू लगायतका विभिन्न औषधिहरू पनि निःशुल्क रूपमा वितरण गर्छौँ साथै स्तनपायी 6 महिनासम्मको सुत्केरी आमाहरूको पोषण तथा दुध अलिकता नआउने हुँदा त्यो समस्या रहने हुँदाखेरि उहाँहरूको लागि कुरिलोका औषधिहरू विभिन्न औषधिहरू पनि हामीले प्रदान गर्दछौँ त्यो बाहेक हाम्रो आयुर्वेदमा एउटा पञ्चकर्म पूर्वकर्म हुनु भन्ने हुँदैन त्यो तेल लगाउने होइन अनि त्यो स्वेदन सेवाहरू विभिन्न प्रश्नहरू पनि हामीले त्यो सेवा पनि हामीले दिइरहेका छौँ अहिले कोभिडको कारणले हाम्रो त्यो सेवाहरू चाहिँ स्थगित छ त्यस्तै हामीले बिरामीहरूको आवश्यकता अनुसार योगको कुराहरूको परामर्श दिन्छौँ स्वास्थ्यकर तथा रोग अनुसार कस्तो स्वास्थ्य जीवनशैली कसरी गर्ने भन्ने कुराहरूको परामर्श दिनुभयो हजुर डाक्टर साहब खास गरी यो औषधालयले कुन कुन रोगको लागि औषधिहरू प्रदान गर्दै आएको छ डाक्टर साहब अब रोगहरू निशुल्क औषधिहरूमा हाम्रो 23 आइटम छ त्यो 23 यो भन्ने पनि हाम्रो रोगहरूको पनि वर्गीकरण गरेको छ सामान्य कुरा गर्दा अप्लपित्तको सम्बन्धित विभिन्न रोगहरूको औषधिहरू र हामीले चाहिँ यो सामान्य यो 6 भएको जिल्लागत भए पनि एउटा सानो कार्यालय हो 3 प्रतिनिधि 1 लेखा र 2 कार्य सहयोगी मात्रै हुने हुँदा हामीले नसक्ने सेवाको लागि हामी नर्दिल्ली अस्पताल अथवा अन्य कहीँ रिफर गरेर पठाउँछौँ यो रोग भन्ने रोग अनुसार सामान्य जेनरल ओपिडी भनेर हजुर अनि अहिले यो जुन यो COVID-19 फैलिरहेको छ है यो दोस्रो लहर पनि अहिले आइसकेको छ यसले चाहिँ थुप्रै मानिसहरू चिन्तित अवस्थामा रहेका छन् डाक्टर साहब यो कोभिडका बिरामीको लागि यहाँहरूले कुनै औषधि दिने गर्नुभएको छ हजुर हामीले गत वर्ष कोभिड सुरु भएपछि नै आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले एउटा प्रोटोकल निकालेको छ कोभिडका बिरामीलाई स्वस्थ व्यक्तिले के कसो गर्ने अनि रोगी बिरामी भएपछि के गर्ने भन्ने प्रोटोकल निकालेको छ अघि हामीले भनेमा उपचारात्मक सेवाको लागि पनि बिरामीहरू आउनुहुन्छ हामीले कोभिडको लागि चाहिँ विशेष त 2 औषधि गर्छौँ एउटा चाहिँ जसलाई कोभिड छैन अहिले आयुर्वेदको अनि यो रोगसँग लड्ने क्षमता वृद्धि गर्नको लागि सबै जनताहरू अलिकता
अवेर भइसक्नु भएको छ. अब कोभिडको ठ्याक्क औषधि पत्ता नलागिसकेको अवस्थामा हामी बलियो हुनुको विकल्प छैन. त्यसले गर्दाखेरि पनि जसलाई कोभिड भएको छैन उहाँहरूको लागि हामीले रोग प्रतिरोधात्मक क्षमता बढाउने हाम्रो प्रतिरक्षा प्रणालीलाई सुदृढ गर्ने खालको औषधिहरू दिन्छौँ. मूलत हामी त्यसमा गुरुचीको प्रिपरेसन अनि त्रिकटुमा हाम्रो मरिच पिप्ली अनि सुठो अथवा सुकेको अदुवा पाइन्छ त्यो हिसाबले औषधिहरू दिने गरेको छौँ. अनि जो जसलाई चाहिँ कोभिड भइसकेको छ कोभिड पोजिटिभ पिसिआर पोजिटिभ पनि हाम्रोमा आउनुहुन्छ उहाँको आफन्तहरूले त्यो रिपोर्ट लिएर आएपछि हामीले पिसिआरको लागि अनि फोनबाट उहाँलाई के कस्तो समस्या छ भन्ने बुझेर हामीले मेडिसिनहरू दिने गर्छौँ. अहिले वैशाख महिनामा मात्रै हामीले 14 जति पिसिआर पोजिटिभलाई उपचार दिएको छौँ. हामीले फोनबाट सोध्छौँ उहाँहरूको लक्षण कस्तो छ कसैलाई ज्वरो आएको छ भने त्यही हिसाबले खोकी छ कि ज्वरो छ अनि जिउ दुख्ने समस्या हुन्छ कसैलाई ड्राई कफ भइरहेको हुन्छ त्यो हिसाबले चाहिँ हामीले उहाँहरूलाई फोनबाट पनि परामर्श गर्छौँ र औषधिहरू पनि प्रदान गर्ने गर्छौँ. हजुर डाक्टर साहब, यो यस्तो खालको यहाँले भन्नुभयो नि जस्तै अब खोकी लागेको हो अथवा ज्वरो आएको हो अथवा जिउ दुखेको हो भनेर यो चाहिँ अब कोभिडमा मात्र हुन्छ भन्ने छैन डाक्टर साहब, अन्य अवस्थाका बिरामीलाई पनि यो औषधि प्रदान प्रयोग गर्न मिल्छ अथवा कोभिडको लागि मात्रै भनेर छुट्याउनु भएको छ यहाँले? होइन म्याम, हामीले यहाँ कोभिडको लागि हामी जेनरल ओपिडीमा आउने बिरामीहरूलाई त उहाँको लक्षण हेरेर ज्वरोलाई ज्वरोको हाम्रो थुप्रै औषधिहरू छ त्यो हिसाबले हामीले हेरेर दिन्छौँ. तर जो कोभिडको बिरामीको लागि नै भनेर चाहिँ हाम्रो प्रोटोकल आधार बनायो हामीले चाहिँ त्यो गुर्जोले सुगर प्रेसरलाई पनि फाइदा गर्छ ज्वरोलाई पनि फाइदा गर्छ इम्युनिटी पनि बिल्डअप गर्छ. गुर्जोको धेरै फाइदा छ त्यस हिसाबले पनि हामीले गुर्जोमा त्रिकटुको सुठो मरिच पिप्ली यसले चाहिँ हामीलाई पाचनलाई हेल्प गर्छ. पाचन भनेको मतलब हाम्रो आहार मात्रै पाचन नभएर सेलुलर मेटाबोलिजमसम्मकोमा हेल्प गर्दाखेरिमा यसको अनि विभिन्न अहिले अनुसन्धानहरू पनि भइरहँदाखेरि देखिएको कारणले गर्दा हो. र अरू जो बिरामीहरू ज्वरो खोकीको हाम्रो ओपिडीमा आएर त्यही बेसिसमा हामी औषधि दिन्छौँ. कोभिडको केसको हकमा कुरा गर्दा उहाँहरूले पिसिआर पोजिटिभको रिपोर्ट अथवा मोबाइलमा केही मेसेज देखाउनु भयो र उहाँसँग हामीले कुरा गरेर अक्सिजन लेभल पनि सोध्छौँ. सबै कुरा सोधेर अहिले कसरी उपचार मिल्छ त्यो हिसाबले गर्छौँ अथवा उहाँलाई अस्पताल जान पनि सल्लाह दिन्छौँ. हजुर डाक्टर साहब, अहिले यो कोभिडको कुरा गर्दाखेरि अहिले अत्यन्त द्रुत गतिमा चाहिँ यो एकबाट अर्कोमा सर्ने लक्षणहरू यो भइरहेको छ होइन, कोरोना चाहिँ एकबाट अर्कोमा सर्ने खतरा निकै बढ्दै गएको छ. यस्तो अवस्थामा यहाँहरूले कोभिडको सर्टिफिकेट भएका बिरामीलाई अस्पतालमै बोलाउनुहुन्छ अथवा अनलाइन मार्फत अथवा फोनबाट पनि उहाँहरूलाई सेवा प्रदान गर्नुहुन्छ? उहाँहरू अस्पतालमै आउनुपर्छ अथवा के छ? होइन म्याम, हामीले चाहिँ हाम्रो यो ब्रोसियरहरू दिने गरेका छौँ. हामीले कोभिडको ब्रोसियर बनाएको छौँ, फोनहरू नम्बरहरू पनि दिने गरेका छौँ. केही गाह्रो भयो औषधि खाँदाखेरि फाइदा भयो अथवा गाह्रो भयो के हुन्छ तपाईँहरू उहाँहरूले त्यो अनुसार हामीलाई हुन्छ. किनकि बिरामी त यहाँ आउनुरा भएन, उहाँको जिपेको आफन्तहरू पनि हुन सक्नु होला, हामीले एक्स्ट्रा सावधानी पनि अप्नाउँछौँ. हामीले फोनबाट परामर्श दिने फोनबाट दिन्छौँ उहाँहरूले कतिजनाहरूलाई हामीले अब फोनबाट नै योगहरू गर्ने प्रोनिङ पोजिसन यसरी गर्नु अनुलोम विलोम गर्ने योगका कुरादेखि लिएर हामीले प्रिभेन्सनलाई के कसो गर्न सक्छौँ त्यसरी फोनबाट नै धेरै गर्ने गर्छौँ. भनेपछि यो औषधि लिन चाहिँ बिरामीको आफन्त यहाँ नै आउनुहुन्छ. हजुर हजुर, भनेपछि यो यहाँले प्रदान गर्नुभएको जुन औषधि छ गुडुची पिप्ला मरिचहरूको जुन सम्मिश्रण भन्नुभयो त्यसलाई चाहिँ कति मात्रामा प्रयोग गर्नुपर्ने हुन्छ? हामीले एउटै सम्मिश्रण बनाएका छैनौँ किनकि हाम्रो महासुधर्ण भन्ने औषधि छ दत्मुल छ जो ज्वरोको लागि दिन्छौँ. जिउ दुखेर आउनु भएको छ भने सुगन्धा दिन सक्छौँ. एउटै औषधि दिनुभन्दा उहाँहरूको के समस्या छ त्यसलाई हेरेर बुझेर जो पिसिआर पोजिटिभ हुनुहुन्छ उहाँहरूलाई त्यही अनुरूपले नै हामीले औषधि दिएको छौँ. हाम्रो आयुर्वेद औषधिको कुरा गर्दाखेरिमा हामीले यदि चूर्ण फर्ममा पाउडर फर्ममा औषधि खान्छौँ भने 3-5 ग्राम खाने हो. कुनै कुनै अब जस्तो एस्टिमली खोकीमा नि फाइदा गर्छ, इम्युनिटी पनि बढाउँछ, त्यस्तो हो त्यो चाहिँ हामी 1 ग्रामभन्दा बढी खाँदैनौँ. 1-2 ग्राम मात्रै त्यसको डोज छ. अनि हामी कुनै अब चिया बनाएर खान्छौँ भने 30-60 ml. त्यसले गर्दा ठ्याक्क यति नै औषधि मात्र भन्न पनि छ गुर्जुले. अब फेरि त्यो व्यक्ति बिरामी व्यक्तिको प्रेसर बिरामीको अवस्था हेरेर दिनुहुन्छ, उमेरको छ, त्यो सबै हेरेर नै हाम्रो मात्र निर्धारण हुन्छ. त्यस कारणले गर्दाखेरि सबै औषधि एउटै मात्रामा चाहिँ खानु मिल्दैन. हजुर,
यो कोरोना लागिसकेको बिरामीलाई मात्रै औषधि प्रदान गर्नुहुन्छ अथवा कोरोनाबाट बस्नका लागि जुन रोग प्रतिरोधात्मक क्षमता बढाउन चाहनुहुन्छ जसले उहाँहरूलाई पनि यहाँले दिन सक्नुहुन्छ? हजुर, एकदमै. अब हामीसँग अब सम्भव भएसम्म हामीसँग हुँदासम्म हाम्रोमा कति बढाउन पनि आउनुहुन्छ, कतिलाई त्यो खाने गुर्जो नै दिनुहोस् भनेर पनि आउनुहुन्छ. कति व्यक्तिहरूलाई अहिले त धेरैलाई थाहा जेठी मधु छ भन्दै पनि त्यस्तरी पनि आउनुहुन्छ उहाँहरू. उहाँहरूलाई हामीले उहाँको समस्या बुझेर सबै कुरा हेरेर अनि त्यो अनुसारको के औषधि घरमा के गर्न सक्नुहुन्छ अनि हामी के दिन सक्छौँ त्यसरी हामीले सल्लाह दिन्छौँ. हजुर डाक्टर साहब, यो त अहिले कोभिडको दोस्रो लहर हो, पहिलो लहरमा कस्तो रह्यो त्यहाँको यहाँको अनुभव? कति बिरामी आए त्यहाँ, कस्तो खालको सेवा लिए, कतिलाई जानकारी थियो थिएन, अलिकति त्यसको बारेमा बताइदिनुहोस् न. पहिलो लहरमा हामीले ओपिडीमा यही पनि हाम्रो अफिस कार्यालयमा पनि बिरामी आउनुभयो, तर गत वर्ष हामी विभिन्न क्वारेन्टाइनमा गएर हामीले एक दिन उहाँहरूलाई योग सिकाउने अनि हाम्रो औषधिहरू रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने औषधिहरू प्रदान गऱ्यौँ. गत वर्ष हामीले 350-400 जनासम्मलाई हामीले चाहिँ औषधि प्रदान गरेको थियौँ, जसमध्ये 270 जना चाहिँ पिसिआर पोजिटिभलाई नै हामीले टार्गेट गऱ्यौँ. हाम्रो औषधिहरू पनि सीमित हुने हुँदाले हामीले सबैसम्म पिसिआर पोजिटिभलाई बढी टार्गेट गर्ने गर्छौँ. गत वर्ष बिचमा अब अलिक कम्ती भयो हुँदै आइरहेको थियो. अहिले अब यो वैशाखमा मात्रै हामीले यहाँबाट 12 जना, अहिले भने 12-15 जना चाहिँ पिसिआर पोजिटिभ. अरू रोग प्रतिरोधात्मक क्षमता बढाउनेले पनि लाई पनि हामी औषधि दिएर दिन्छौँ, किनकि लकडाउन छ, हामीले घरेलु उपाय पनि बताइदिन्छौँ, त्यसरी दिने गरेका छौँ. अहिले वैशाखमा मात्रै 12 जना पिसिआर पोजिटिभ आउनुपर्छ, यो केस इन्क्रिज भइरहेको र मानिसलाई चेतना भएर अवेर भएर यहाँ आइ पनि रोक्नु भएको छ भन्न सक्छौँ. डाक्टर साहब, कतिपय कोरोनाका जो बिरामीहरू निको भइसक्नु भएको छ उहाँहरूले कतिको कुरा सुन्दाखेरि चाहिँ आयुर्वेद औषधिले पनि निकै राम्रो गर्यो भन्ने सुन्नमा आएको छ. यहाँको औषधालयमा आउने बिरामीहरू के भन्नुहुन्छ, त्यहाँको औषधिले उहाँहरूलाई कतिको फाइदा गरेको प्रतिक्रिया पाउनु भएको छ यहाँले? हजुर, अब हामीले औषधि दिएर कतिले राम्रो भयो भनेर मेसेज पठाइदिनुहुन्छ, तर सबैलाई हामीले फलो गरेर कस्तो छ भन्ने खालको एउटा मेकानिजम छैन. त्यसले गर्दा कसैलाई फाइदा भएर उहाँले अर्को बिरामीलाई पठाएर आएको हिसाबले पनि उहाँहरूलाई फाइदा भएको भनेर हामी थाहा पाउन सक्छौँ. अरूले औषधि लगेर राम्रो गर्यो अनि त्यही भएर म पनि आएको यहाँ यस्तो छ अरे भन्ने हिसाबले पनि. अर्को चाहिँ औषधि खाएपछि हाम्रो उद्देश्य चाहिँ सकेसम्म अब कोभिडले त लङ्सलाई असर गर्छ, निमोनिया नहोस्, अक्सिजन लिनुपर्ने अवस्था नआओस्, कोभिडलाई जटिल अवस्थामा पुग्नबाट रोक्नको लागि हामीले अगाडि नै जे गर्न सक्छौँ प्रिभेन्सन गर्ने र इनिसियल स्टेजमै त्यसलाई रोक्न खोज्ने हिसाबले चाहिँ हामीले औषधि दिन्छौँ, त्यही अनुसारले हामी परामर्श पनि गर्छौँ. त्यसले गर्दाखेरि कतिपयले त भन्नु पनि हुन्छ, मैले अस्ति अब यहाँ आउनुभएको बिरामीलाई यो साल चाहिँ के गरेको छु भने फोन नम्बर सबैको राखेको छु, खानु भएन औषधि, फाइदा भयो कि भएन, केही गाह्रो पऱ्यो भने मलाई फोन गर्नुहोस् भनेर चाहिँ मैले बुझेको छु. कतिले खाएको छु, राम्रो भइरहेको छ भन्नुभएको पनि छ. सबैलाई त्यसरी फलो गर्ने, यसपालि चाहिँ मैले फलो गर्ने प्लान गरेको छु मैले. भन्नुहोस् डाक्टर साहब, यहाँको औषधालयमा आउने बिरामीहरूको जो सकारात्मक प्रतिक्रिया यहाँले पाइराख्नु भएको रहेछ, यहाँले चाहिँ अब त्यो आयुर्वेद औषधि बाहेक प्राणायाम लगायतका योगका विभिन्न उपायहरू पनि सुझाउने गर्नुभएको रहेछ. यहाँ एउटा आयुर्वेदिक चिकित्सक पनि हुन्छ डाक्टर साहब, हाम्रा दर्शकहरूलाई अलिकति यहाँले उपायहरू केही सुझाइदिन सक्नुहुन्छ कि, जसले चाहिँ यो रोग प्रतिरोधात्मक क्षमता बढाउन चाहनुहुन्छ उहाँहरूले चाहिँ कस्ता खालका योगका आसनहरू प्राणायामहरू कसरी गर्ने, कति बेर गर्ने, त्यसको बारेमा अलिकति जानकारी दिन सक्नुहुन्छ कि? हस् म्याम, अब मैले चाहिँ त्यो कुरा गर्दाखेरिमा चाहिँ कोभिड पोजिटिभ भए पनि नभए पनि सबैलाई एज अ होल हामी स्वस्थ भयौँ भने स्वस्थ शरीर छ भने जुनै पनि रोगसँग लड्न सकिन्छ भन्ने हिसाबले स्वस्थ कसरी बन्ने त्यो हिसाबले म 2-4 पोइन्टहरू भन्छु. सुरुमा हामीले हाम्रो आयुर्वेदमा आहारलाई एकदमै इम्पोर्टेन्ट महत्त्व दिएको छ. हामीले स्वस्थकर आहार सेवन गऱ्यौँ भने हामी स्वस्थ हुन्छौँ र स्वस्थ शरीरले नै रोगसँग लड्ने क्षमता राख्दछ. त्यसले गर्दा स्वस्थकर आहार, अब ब्यालेन्स डाइट भन्छ, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल्स, होइन, सबै भाइटामिन, सबै कुराको मिल्नु पर्यो आहारमा. सबै कुराहरू उचित मात्रामा उचित तरिकाले खानुपर्ने हुन्छ. आयुर्वेदले 6 कुरा गरेको छ त्यो ब्यालेन्स डाइटको कन्सेप्टमा: अमिलो, नुनिलो, पिरो, तितो, टर्रो,
गुलियो गरेर चौरस थर्टा रस खाँदा हामीलाई ब्यालेन्स लगभग पुग्ने कुरा हुन्छ. अर्को स्वास्थ्यकर पोसिलो कुरा झोलिलो कुरा भेट्ने कुरा भइहाल्यो. धुम्रपान र मद्यपान चाहिँ त्याग गर्नु पर्यो. धुम्रपान मद्यपान जङ्क फुडहरू कार्बोनेटेड ड्रिङ्कहरू छ होइन, त्यस्तो कुराहरू चिनी धेरै यस्तो चिया कफीहरू पनि कम्ती गर्न सकिन्छ. त्यो चाहिँ त्यो हाम्रो आहारमा छोटोकारीमा भन्दाखेरि हाम्रो बिहारको दैनिक क्रियाकलाप एक्टिभिटी हामी अहिले लकडाउनमा छौँ, घरै छौँ, निष्क्रिय भएर मोबाइल मात्रै हेरेर बसेको छौँ अथवा हामी अलिकति एक्टिभ भएको छौँ भनेर हामीले व्यवहारमा गर्ने कुरा चाहिँ पर्यो. सामाजिक दूरी गर्नु पर्यो हाम्रो, अनि मास्क लगाउनु पर्यो हाम्रो एक्टिभिटी क्रियाकलापलाई छोटकरीमा भन्दा. त्यसपछि अर्कोमा हामी सरसफाइको कुरामा एकदमै ध्यान दिनुपर्छ. व्यक्तिगत सरसफाइ र वातावरणको सरसफाइ दुइटै सरसफाइमा. व्यक्तिगत सरसफाइमा पनि हाम्रो हातहरू चाहिँ रोग सार्ने माध्यम बनेको छ, जसले गर्दा हात धुने ह्यान्ड वासिङलाई एकदमै प्रायोरिटी दिएको छ. हात धोइराख्नुपर्छ, हात धुन सम्भव नहुँदा सेनिटाइजर लगाउनुपर्छ भन्ने, किनकि हाम्रो औँला हामीले नाकमा मुखमा लग्छौँ, अनुहार छुन्छौँ र यही औँलाले हामी विभिन्न सङ्क्रमण भएको ठाउँमा छोएको हुन सक्छौँ. त्यसले गर्दा हाम्रो ह्यान्ड हाइजिन र व्यक्तिगत सरसफाइ, हामी बाहिर कतै गएर आउँछौँ भने नुहाई धुवाई गर्ने, त्यो लुगा छुट्टै राख्ने, छुट्टै धुने गरेर व्यक्तिगत सरसफाइको कुरा छ. अर्को वातावरणको सरसफाइ, हाम्रो वरिपरि पनि स्वस्थ हुनु पर्यो, वातावरण पनि राम्रो हुनु पर्यो. त्यो हिसाबले आज आयुर्वेदमा त एउटा धुपन प्रक्रिया पनि छ, जुन डिटेलमा मैले जान चाहदिनँ. विसङ्क्रमण गर्नलाई धुपन गर्ने एउटा गोकुल धुप, नेमहरू, तितेपातीहरू, घिउहरू राखेर त्यो पनि छ. अर्को हामीले गर्न सक्ने भनेको नस्य कर्म, जुन हामीले दैनिक गर्न सक्ने नास्य कर्ममा हामीले नाकमा एक थोपादेखि दुई थोपासम्म तोरीको तेल अथवा गाईको घिउ हाल्न सक्छौँ. त्यसले हाम्रो मेजर म्युकोसालाई स्ट्रङ बनाउँछ. नाकमा सुरुमा त भाइरस नाकबाट प्रवेश गर्यो भने त्यही नै भाइरसलाई निष्क्रिय बनाउन सकोस् भन्ने हिसाबले पनि यसले काम गर्न सक्छ. यसको अनुसन्धान त बाँकी छ. त्यस्तै हामीले जलनीति गर्न सकिन्छ. योगमा पनि हाम्रो ग्रामासनहरू छ, त्यो गर्न सकिन्छ. त्यसले गर्दा हाम्रो फोक्सोमा धेरै अक्सिजन पुग्न सक्छ. अर्को यो कोभिडले गर्दा मानसिक तनाव पनि धेरै हुने गर्छ. त्यो तनाव व्यवस्थापनलाई, तनावलाई कम गर्नको लागि पनि अनुलोम विलोम, भ्रामरी, स्वस्थ व्यक्ति छ भने उसले भस्त्रिका, कपालभाती पनि गर्न सक्नुहुन्छ. र अर्को सकारात्मक कुरा, प्रेरणादायी कुराहरू हेर्ने, त्यस्तै सङ्गत, त्यस्तै नै अब नेटहरूमा पनि त्यस्तै हेर्ने, कसरी मनलाई खुसी बनाउने भन्ने कुरा गर्यो भने, यदि सकारात्मक सोच राख्यो भने मनोबल दह्रो हुन्छ. मनोबल भयो भने नै व्यक्ति राम्रोसँग गर्न सक्छ. लास्टमा हामीले जडीबुटीको कुरा गरौँ. जडीबुटीमा चाहिँ हामीले भान्सामा पाइने हाम्रो हस् डाक्टर साहब, सम्पूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद. डाक्टर साहब, यहाँले आम मानिस कसरी स्वस्थ रहन सक्छ भन्ने बारेमा हामीलाई जानकारी दिनुभयो. यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण कार्यक्रमका तर्फबाट. उहाँ हुनुहुन्थ्यो डाक्टर अन्जु कार्की. उहाँ प्रमुख हुनुहुन्छ बागमती अञ्चल आयुर्वेद औषधालयको. र यसका साथै कार्यक्रमको समय आजलाई यति नै. हवस् त, नमस्कार.